2016 साल असार 16 गतेबाट नेपालमा संसदीय व्यवस्था सुरु भएको हो। जनताको सार्वभौम अधिकारको अभ्यास गरिने संसदलाई विधि प्रयोगको पनि सर्वोच्च थलो मानिन्छ, जहाँ जनताबाट निर्वाचित भएका सांसदहरू विधायक मात्र नभएर कुना कन्दराका आवाजविहीन नागरिकको आवाज पनि बन्ने गर्छन्। तर सरकारले गरेका गलत कामको आलोचना गर्ने र असल कामतर्फ प्रेरित गर्ने भूमिका पाएका सांसद कतिपय बैठकमा आउँदैनन् भने कति संसदमा आएर हाजिर गरेर टाप कस्ने गरेका छन्। त्यसले गर्दाखेरि त्यो सूचनाहरू नदिने भने होइन, मैले जस्तो तपाईँले मौखिक रूपमा कतिपय कुराहरू दिन सकिन्न, जस्तो मेरो स्तरबाट पनि सबै मौखिक सूचना मैले अहिले भर्खर दिन सक्दिनँ कि, अनुमति लिनुपर्ने हुन्छ, कतिपयलाई निर्णय गराउनुपर्ने हुन्छ, सूचना दिन मिल्दैन भन्न खोजेको होइन, व्यक्तिगत रूपमा नबुझ्नु सरले उही मैले बोलेर जानकारी लिन पाइनँ भनेर, जस्तो तपाईँले लिखित रूपमा पाउनु छ भने फेरि मैले सूचना पाइनँ भन्नु नि त मिलेन नि सर। संसदको कार्य सञ्चालन नियमावली अनुसार संसदको कुनै पनि बिजनेस अघि बढाउन एक चौथाई सांसदको उपस्थिति अनिवार्य रहेको छ, तर त्यो संख्या समेत नपुगेर बैठक रोक्न बाध्य भएपछि सभामुख कृष्ण बहादुर महराले पटक पटक सांसदलाई उपस्थितिका लागि रुलिङ गर्नु परेको छ। प्रमुख प्रतिपक्षी दलका सांसदहरू संसदमा बहुमत पुर्याउने जिम्मा सत्ता पक्षको भए पनि सरकार र ऊ सम्बद्ध सांसद जनताका सवाल भन्दा अरू नै विषयमा केन्द्रित हुँदा यस्तो भएको बताउँछन्। मैले त जितेर आएदेखि जनताको जनजीविकाको कारणदेखि लिएर सबै कुराहरू उठाइराखेको छु, सदनदेखि लिएर सडकसम्म। त्यही सदनमा पनि मैले आफ्नो जिल्लाको मात्रै क्षेत्रको मात्रै नभई समग्र देशकै बारेमा र महँगीदेखि लिएर सबै कुरा उठाएको छु। प्रतिपक्षले सत्ता पक्षलाई गैर जिम्मेवार भएको आरोप लगाए पनि सदनको प्रयोग मूलत प्रतिपक्षले नै गर्नुपर्ने हो। संसदीय अभ्यासमा सत्ता पक्षले सरकार सञ्चालन गर्ने हुँदा प्रतिपक्षले सदनको प्रयोग गर्ने र सरकारमाथिको निगरानीसँगै जनजीविकाका सवाल उच्च बनाउने हो, तर प्रतिपक्ष पनि यसमा प्रभावकारी बन्न नसकेको आरोप सत्ता पक्ष सांसदको छ। हामीले विशेष समय र शून्य समय जसमा जनताको कुराहरू, जनता जनजीविकाको सरोकारको विषयहरूमा हामीले हाउस चलेको बेलामा उठाउँछौँ र सम्बन्धित विषयगत छलफलहरूमा ती विषयहरू प्रवेश अलि असाधारण नै हुन्छ, मैले त्यस्तो पाइरहेको छैन। संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर टिप्पणी गर्नेहरू अहिले संसदमा सबैभन्दा बलियो शक्ति बनेका छन्। संसदलाई ठेक्का पट्टा र कार्यकारी पदको मेसो मिलाउने ठाउँको रूपमा प्रयोग गरिँदा यसको गरिमा र प्रभाव घट्दै गएको जानकारहरू बताउँछन्। जनताप्रति जुन कमिटमेन्ट हो उहाँहरूको, त्यो संसदबाट अभिव्यक्त भइरहेको छैन। कहाँ जानुहुन्छ उहाँहरू? उहाँहरूको दिनचर्या, उहाँहरूको खेतीपाती कतातिर छ? यस्तो हुनसक्छ कि जनताप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू पार्टी नेताहरूप्रति, आफ्नो केन्द्रीय समितिप्रति र मन्त्रालय कुनै अमुक परियोजनाहरूप्रति उत्तरदायी हुनुभयो भने यही हकिकत हुने हो। सांसदको काम हो राष्ट्रिय सवालसँग जोडिएका विषयमा कानुनहरू निर्माण गर्ने, सरकारले गरेका गलत काममा नत्थी लगाउने, सकारात्मक र राम्रा काममा प्रोत्साहन गर्ने हो। त्यति मात्र होइन, जनताका जनजीवनसँग जोडिएका विषयमा संसदमा छलफल गर्ने हो। तर सांसदले सदनमा जनताका आवाज उठाउनुभन्दा आफ्ना व्यवसाय अगाडि बढाउन अग्रसर हुने सांसदको त्यो संसद भवनभित्र कुनै औचित्य छैन। यसतर्फ सबै सांसद सचेत बन्न जरुरी छ। क्यामेरामा नवीन राणाका साथमा सरोज थापा, काठमाडौँ।